रूपा सुनार प्रकरणमा शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले मागे माफी। आगामी 3 दिन ठूलो वर्षा हुने कुन कुन ठाउँमा छ जोखिम, यसको बारेमा पुरै जानकारी। एमाले स्थायी कमिटीमा 8 जना थप। झलनाथको उपचार खर्च बेहोर्ने भएकोमा सरकारलाई धन्यवाद। प्रतिनिधि सभा पटक पटकको विघटनले संसद र संसदीय शासन प्रणालीमाथि नै प्रहार भएको सभामुख अग्नि सापकोटाको भनाई। विश्वासको मत पाउँदिन भन्ने यकिन भएपछि प्रधानमन्त्रीले संसदमा टेस्ट गर्नु पर्दैन भन्दै सहन्यायाधिवक्ता रिजालको धारणा। जसपाको ठाकुर महतो समूहको बैठक आज। पार्टीको आधिकारिकता विवादबारे छलफल गर्ने तयारी। बिहिबारदेखि सुरु हुँदै राष्ट्रिय सभाको 8औं अधिवेशन। समयमै वर्षा हुँदा 27% रोपाइँ सकियो। कर्णालीमा मात्र 62% रोपाइँ सम्पन्न। सरकारी संस्थाबाटै किसानमाथि भयो अत्याचार। 4 महिनादेखि डीडीसीले दुधको भुक्तानी दिएन। अफवाह फैलाएको आरोपमा विभिन्न अनलाइनहरू बन्द। सुनको मूल्यमा 600 रुपैयाँले कमी, चाँदी 10 रुपैयाँले घट्यो। भारतमा आयोजना हुने भनिएको आईसीसी T20 UAE र ओमानमा हुने र कोभिड सम्बन्धी त्रुटिले उत्तर कोरिया गम्भीर सङ्कटमा परेको नेता किम जोङ उनको भनाई। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि उपस्थित भइसकेको छु। आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएका कारण हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पहिलोचोटि अथवा रेगुलर हेर्नुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले रूपा सुनारमाथि गरेको व्यवहारप्रति आफूले गल्ती गरेको महसुस गर्नु भएको छ। राष्ट्रिय मानवाधिकार आयोग समक्ष रूपा सुनार प्रकरणबारे स्पष्टीकरण मागेपछि आयोगमै पुगेर श्रेष्ठले पदाधिकारी समक्ष गल्ती गरेको महसुस गर्नु भएको हो। मंगलबार कार्यालयमै बोलाएर घटनाबारे श्रेष्ठसँग स्पष्टीकरण मागेको आयोगले जनाएको छ। आयोगले घटनाबारे प्रेस विज्ञप्ति जारी गर्ने बताएको छ। तनहुँकी रूपा सुनारले जातकै आधारमा आफूलाई बबरमहलमा घरबेटीले कोठा नदिएको भन्दै सरस्वती प्रधान विरुद्ध महानगरीय प्रहरी वृत्त सिंहदरबारमा उजुरी दिनुभएको थियो। उजुरी गरेको 3 दिनपछि प्रधान पक्राउ पर्नु भएको थियो। असार 9 गते शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले झण्डासहितको सरकारी गाडीमा महानगरीय प्रहरी वृत्त सिंहदरबारबाट प्रधानलाई छुटाएर आफ्नै गाडीमा हालेर घर पुर्याउनु भएको थियो। दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज देशभरको मौसम सामान्यदेखि पूर्ण बदलिरहेको छ। अहिले प्रदेश 1, 2 र बागमती सँगै गण्डकी प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा तथा 1, 2 स्थानहरूमा ठूलो वर्षा हुने सम्भावना छ। यस्तै लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा मौसम बदली हुने महाशाखाले जनाएको छ। काठमाडौँको आज बिहानको न्यूनतम तापक्रम 20.4 डिग्री सेल्सियस रह्यो भने दिउँसोको अधिकतम तापक्रम 26 देखि 28 डिग्री सेल्सियस का बीच रहने महाशाखाले जनाएको छ। आज बिहान सूर्योदय 5:12 भयो भने सूर्यास्त साँझ 7:04 हुनेछ। ठूलो वर्षाको सम्भावना रहेका स्थानहरूमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेकोले सबैलाई सतर्कता अपनाउनका लागि महाशाखाले आग्रह समेत गरेको छ। साथै नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा दैनिक जनजीवन यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन पनि सबैमा महाशाखाको अनुरोध रहेको छ। असार 16 गते बुधबार देशभर सामान्यदेखि पूर्ण बदलिरहने महाशाखाले जनाएको छ। प्रदेश 1, 2 बागमती र गण्डकी प्रदेशका धेरै स्थानहरूमा साथै लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै प्रदेश 1, प्रदेश 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षा तथा 1-2 वटा स्थानहरूमा चाहिँ धेरै ठूलो वर्षाको सम्भावना छ। असार 17 गते बिहिबार देशभर सामान्यदेखि पूर्ण बदलिरहनेछ। प्रदेश 1, 2 बागमती प्रदेश र गण्डकी प्रदेशका धेरै स्थानहरूमा साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै प्रदेश 1, प्रदेश 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानहरूमा भारी धेरै ठूलो वर्षा हुने सम्भावना छ। असारको 18 गते शुक्रबार देशभर सामान्यदेखि पूर्ण बदलिरहनेछ। प्रदेश 1, 2 बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2 बागमती र गण्डकी प्रदेशका
केही स्थानहरूमा भारी र धेरै ठूलो वर्षाको सम्भावना रहेको जनाइएको छ। दर्शक महानुभाव, आफ्नो आफन्तहरूलाई यदि नदीको किनारमा अथवा कहीँ त्यस्तो जोखिमयुक्त ठाउँहरूमा हुनुहुन्छ भने तपाईहरूले यो समाचार सेयर गरिदिनु होला आफ्नो सामाजिक सञ्जालमा, ताकि त्यस्ता व्यक्तिहरूले थाहा पाउन् कि कुन क्षेत्रमा कुन दिन बढी जोखिम छ र त्यसकारण उहाँहरू चाहिँ सचेतना अपनाउन चाहिँ उहाँ आफै सचेत हुन सक्नुहुन्छ। किनकि अहिले सामाजिक सञ्जालमा सबैले हेर्नुहुन्छ, अपडेटहरू भइरहन्छ, त्यसकारण यो समाचार तपाईँले सेयर गरिदिनु भयो भने अवश्य उहाँहरूलाई लाभ हुनेछ। तपाईँलाई यति अनुरोध मैले गरेँ कि यो समाचार सेयर गरिदिनु होला तपाईँको आफन्तका लागि। नेकपा एमाले स्थायी कमिटीमा 8 जना सदस्य थप गरेको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको अन्तिम बैठकले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीमा रहेका सदस्यहरूलाई कमिटीमा समावेश गर्ने निर्णय गरेको हो। बैठकले रामबहादुर थापा, लेखराज भट्ट, टोपबहादुर रायमाझी, मणिचन्द्र थापा, रघुवीर महासेठ, विष्णु रिमाल, रघुजी पन्त र बेदुराम भुषाललाई स्थायी कमिटीमा रहने निर्णय गरेको पार्टी प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। उहाँका अनुसार नेकपामा केन्द्रीय कमिटी सदस्य भएकाहरू एमालेको केन्द्रीय कमिटीमा रहने निर्णय पनि गरेको छ। त्यसैबीच बैठकले महाधिवेशन आयोजक कमिटीलाई पुनः केन्द्रीय कमिटीमा रूपान्तरण गर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतको जेठ 14 गतेको फैसलाले महाधिवेशन आयोजक कमिटीको वैधानिकतामाथि प्रश्न उठाउँदै उसले गरेको कारबाहीलाई मान्यता नदिएपछि पुनः केन्द्रीय कमिटीमै फर्किएको हो। महाधिवेशन आयोजक कमिटी खारेज भएसँगै नेपाल समूहका नेताहरूमाथि गरिएको कारबाहीहरू भने निष्प्रभावी भएका छन्। यस्तै बैठकले भारतमा उपचार गराइरहेका पार्टीका वरिष्ठ नेता झलनाथ खनालको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। साथै उहाँको उपचार खर्चको जिम्मेवारी लिएकोमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल सरकारलाई धन्यवाद दिने निर्णय गरेको छ। त्यस्तै बैठकले 2075 जेठ 3 गते अघिकै केन्द्रीय र स्थायी कमिटीहरू सक्रिय भएको निर्णय पनि गरेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको पटक पटकको विघटनले संसद र संसदीय शासन प्रणालीमाथि नै प्रहारको आशंका उत्पन्न भएको बताउनु भएको छ। संसद दिवसका उपलक्ष्यमा दिएको शुभकामना सन्देश दिँदै सापकोटाले मौलिक ढङ्गले संसदीय परिपाटीको सञ्चालन गर्दै संसदलाई जीवन्त र जनमुखी बनाई लोकतन्त्रको विकास, विस्तार र सुदृढीकरण गरी लोकतन्त्रको लाभलाई जनस्तरसम्म पुर्याउनु आजको आवश्यकता भएको बताउनु भएको छ। सभामुख सापकोटाले सङ्घ, प्रदेश र स्थानीय तहमा संसदीय अभ्यासलाई प्रभावकारी बनाउने दिशामा अगाडि बढ्दा मात्रै अनगिन्ती सङ्घर्ष र आन्दोलनका बलमा निर्मित संविधान अनुरूप राज्य पुनर्संरचना र सङ्घीय शासन प्रणालीको कार्यान्वयनमा बल पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले लोकतान्त्रिक व्यवस्था स्थापनाका लागि भएका सबै खाले सङ्घर्षमा आफ्नो जीवन उत्सर्ग गर्ने सम्पूर्ण शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्दै यस क्रममा बेपत्ता, घाइते र अङ्गभङ्ग हुनुभएका योद्धाप्रति उच्च सम्मान समेत व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा संवैधानिक इजलासमा सरकारी वकिलको बहस जारी छ। आज सरकार पक्षबाट बहस सुरु गर्दै न्यायाधिवक्ता गोपाल प्रसाद रिजालले विश्वासको मत पाउँदिन भन्ने यकिन भएपछि प्रधानमन्त्रीले संसदमा विश्वास टेस्ट गर्नु नपर्ने दावी गर्नुभएको छ। धारा 76(3) बमोजिम नियुक्त केपी शर्मा ओलीले विश्वासको मत पाउँदिन, त्यसैले लिन्न भनेर उपधारा 5 बमोजिम अर्को प्रक्रिया आरम्भ गर्न राष्ट्रपति कहाँ जानु भएको रिजालको तर्क छ। अविश्वासको प्रस्ताव पास गराउन संसदमा जानु नपर्ने र संविधानले पनि विश्वासको मत प्राप्त गर्न नसक्ने भएपछि संसदमै जानुपर्छ भनेर नभनेको उहाँको भनाइ छ। आज 55 मिनेटभित्र महान्यायाधिवक्ता कार्यालयका सह न्यायाधिवक्ताहरू रिजाल, सञ्जीवराज रेग्मी, लोकराज पराजुली, खेमराज गेवाली, उद्धव प्रसाद पुडासैनी र उपन्यायाधिवक्ता दशरथ पङ्गेनीले बहस गर्नुहुनेछ। सरकारी वकिलले बहस सकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीका कानुन व्यवसायले बहस गर्नेछन्। प्रधानमन्त्रीका कानुन व्यवसायले बहसका लागि 7 घण्टाको समय छुट्याइएको छ। सरकारको तर्फबाट बहस सकिएपछि सभामुखका कानुन व्यवसायले बहस गर्नेछन्। त्यसपछि कांग्रेस सभापति शेरबहादुर देउवा सहित 146 जना सांसदको तर्फबाट जवाफी बहस हुने जनाइएको छ। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पक्षको कार्यकारिणी समितिको बैठक बसेको छ। बैठकमा निर्वाचन आयोगसँग जोडिएको पार्टीको विवाद र समूहभित्रको असन्तुष्टिका विषयमा छलफल भएको जनाइएको छ। जसपाको वैधानिकताको विवाद अहिले निर्वाचन आयोगमा छ, जसको दबाव ठाकुर महतो पक्षलाई बढी नै देखिएको छ। आफ्नै समूहका नेताहरूबीच असन्तुष्टि बढेपछि ठाकुर पक्षमा समस्या चुलिएको छ। सर्वोच्च अदालतको गत असार 8 गतेको आदेशले सरकार छोड्न बाध्य हुनुभन्दा अघिदेखि नै ठाकुर महतो पक्षभित्र असन्तुष्टि बढेको थियो। अहिले बाहिर नै प्रकट भइरहेको छ। अर्कातिर पार्टीको विवाद निर्वाचन आयोगले टुङ्गो लगाउने प्रक्रियामा छिरेर 22 असारमा दुवै पक्षलाई बोलाएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
राष्ट्रिय सभाको 8औं अधिवेशन बिहिबारदेखि सुरु हुँदैछ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको 8औं अधिवेशन बिहिबार दिउँसो 4 बजेका लागि बोलाउनु भएको छ। अधिवेशनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको संघीय संसद सचिवालयले जनाएको छ। सचिवालयका प्रवक्ता दशरथ धमलाले अधिवेशनको सबै तयारी पूरा भएको र अधिवेशनमा विधेयकका साथै समितिका प्रतिवेदन तथा संवैधानिक निकायबाट आएका पत्रहरू प्रस्तुत हुने जानकारी दिनुभयो। राष्ट्रिय सभामा हाल 19 वटा विधेयक रहेका छन्। यस्तै नियमावलीको व्यवस्था अनुसार अधिवेशनको पहिलो बैठकमा अध्यादेश स्वरूप पेश हुने सहायक प्रवक्ता धमलाले जानकारी दिनुभयो। कोरोना संक्रमणको अवस्थालाई ध्यान दिँदै बैठकमा सहभागी हुने सदस्य, संसद सचिवालयका कर्मचारी, सुरक्षाकर्मी र समाचार सङ्कलनका लागि जाने पत्रकारहरूको एन्टिजेन परीक्षण समेत गरिएको थियो। समयमै वर्षा भएकाले यस वर्ष देशभर 27% धान रोपाइ सकिएको छ। 15 लाख हेक्टर खेती योग्य जमिन मध्ये अहिलेसम्म 3,71,000 हेक्टरमा धान रोपाइ भएको हो। यस वर्ष सबैभन्दा बढी कर्णाली प्रदेशमा 62% रोपाइ सकिएको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा 48%, लुम्बिनीमा 46%, बागमतीमा 21%, गण्डकीमा 15%, प्रदेश 1 मा 18%, 2 नम्बर प्रदेशमा 10% रोपाइ सकिएको जनाइएको छ। यो वर्ष धानको उत्पादन बढेर 60 मेट्रिक टन पुग्ने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले प्रारम्भिक अनुमान गरेको छ। यो वर्ष समयमै वर्षा भएको र रासायनिक मल र बिउको पर्याप्त उपलब्ध भएकाले पनि उत्पादन बढ्ने अनुमान गरिएको मन्त्रालयले जनाएको छ। 4 महिनादेखि दुधको भुक्तानी नपाउँदा पशुपालन व्यवसायबाटै गुजारा चलाउँदै आएका किसानहरू मर्कामा परेका छन्। गाईबस्तुलाई भुस पिठो पनि किनेर खुवाउनु पर्ने भएकाले निषेधाज्ञा हुँदै झन समस्या भोग्नु परेको इलामका किसानहरूले बताएको प्रकाश नेपालले इमेज खबरमा यो समाचार लेख्नु भएको छ। डिडिसीले इलामका विभिन्न स्थानबाट सहकारी मार्फत दुध सङ्कलन गरेर विराटनगर पठाउने गर्छ। तर यति बेला दुध बेचेर घर चलाउनु पर्ने किसानलाई समयमै भुक्तानी नदिँदा सहकारीमा दुध आउन छाडेको छ। समयमै भुक्तानी नपाएपछि किसानहरूले निजी डेरी र सहकारीमा दुध सङ्कलन गर्न थालेका छन्। लामो समयदेखि मूल्य नपाएका कारण किसानले दुध नल्याउँदा सङ्कलनमा समस्या भएको पुवाखोला दुग्ध उत्पादक सहकारी संस्थाका सहव्यवस्थापक धनप्रसाद दुलालले बताउनु भएको छ। प्रेस काउन्सिल नेपालले अफवाह फैलाएको आरोपमा 6 वटा अनलाइन बन्द गराउने भएको छ। रूपा सुनार र सरस्वती प्रधानको कोठा भाडा लिने सम्बन्धी विवादका विषयमा अफवाह फैलाएर समाचार लेखेको भन्दै खबरमाला.com, कालापानी पोस्ट, मिडिया 20 पोस्ट, आजको नयाँ.com, ग्यालेक्सी 7 एक्सप्रेस.com र साझा मिडिया.com अनलाइन बन्द गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई प्रेस काउन्सिलले पत्र पठाएको हो। यो अनलाइनले सुनारलाई युरोपियन युनियन EUबाट 1.5 करोड खाएको जस्ता लाञ्छना लगाएका थिए। असार 1 गते कोठा भाडामा लिन जाँदा काठमाडौँको बबरमहल स्थित घरधनी प्रधानले सुनारलाई जात थाहा पाएपछि कोठा दिन अस्वीकार गरेको दाबीसहित रूपाले जाहेरी दिनुभएको थियो। 3 दिन हिरासतमा रहनु भएको प्रधान हाल रिहा भइसक्नु भएको छ। रूपाले आफूलाई जातीय द्वन्द्व फैलाउन युरोपियन युनियनबाट उचालिएको जस्ता भ्रामक समाचार लेखेर जातीय भेदभाव र छुवाछुतलाई दुरुत्साहन गर्ने कार्य गरेको भन्दै ती अनलाइन विरुद्ध काउन्सिलमा उजुरी दिनुभएको जनाइएको छ। बुधबार सुनको मूल्यमा 600 रुपैयाँले कमी आएको छ। मंगलबार तोलामा 100 रुपैयाँले बढेर प्रति तोला 90,600 रुपैयाँमा कारोबार भएको थियो। बुधबार प्रति तोला 600 रुपैयाँले कमी आउँदा प्रति तोला 90,000मा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस दिन चाँदीको मूल्य पनि तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 1290 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा बुधबार सुन प्रति औंस 1761.57 डलरमा र चाँदी प्रति औंस 25.86 डलरमा कारोबार भइरहेको जनाइएको छ। भारतमा आयोजना हुने भनिएको आईसीसी T20 पुरुष विश्वकप क्रिकेट प्रतियोगिता UAE र ओमानमा संयुक्त रूपमा हुने भएको छ। भारतमा कोरोना भाइरसको महामारी कायम रहेपछि विश्वकप UAE र ओमानमा सारिएको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC ले विश्वकप UAE र ओमानमा सारिएको जनाएको छ। ICC ले प्रतियोगिताको आयोजक भने भारतीय क्रिकेट बोर्ड BCC नै रहने जनाएको छ। ICC ले विश्वकप UAE को 4 र ओमानको 1 मैदानमा गर्ने गरी तयारी भएको जनाइएको छ। र उत्तर कोरियाका नेता किम जोङ उनले कोरोना भाइरस कोभिड-19 को महामारीमा मुलुकका शीर्ष अधिकारीहरूको त्रुटिले मुलुक गम्भीर संकटको अवस्थामा पुगेको बताउनु भएको छ। उत्तर कोरियाको राष्ट्रिय सञ्चार माध्यमले नेता किमले कोरोना भाइरसको महामारीलाई लिएर भएको त्रुटिका लागि शीर्ष अधिकारीहरूको निन्दा गरेको जनाएको छ। तर मुलुकमा कस्तो संकट देखियो भनेर केही उल्लेख नगरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसलाई उत्तर कोरियामा महामारीको गम्भीरताको संकेतका रूपमा अर्थ्याइएको छ। यसअघि
उत्तर कोरियाले आफ्नो मुलुकमा कोभिडको कुनै संक्रमण नरहेको जिकिर गरेको थियो। महामारीबाट बच्न उत्तर कोरियाले आफ्ना सीमाहरू बन्द गरेको थियो। तर अन्तर्राष्ट्रिय नाकाबन्दी र सीमा बन्दले त्यहाँ खाद्य सङ्कट उत्पन्न भएर अर्थव्यवस्था धर्मराएको थियो। नेता उनले पहिलोपटक देशमा खाद्य सङ्कट उत्पन्न भएको स्वीकार गर्दै नागरिकहरूलाई खराब स्थिति सामनाका लागि तयार रहन निर्देशन दिनुभएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा दैनिक रूपमा हेर्नुहुन्छ, त्यो सबै कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाठ.com हेर्दै गर्नुहोस्। नमस्कार।